मूल्यवृद्धिको विरोधमा उत्रिएका प्रदर्शनकारी र प्रहरीबीच बानेश्वरमा झडप। बाघको आक्रमणबाट 5 वर्षमा बाँके र बर्दियामा 29 जनाको मृत्यु। रवि लामिछानेसँग ककसले मागे त्यही हिसाब। कुइने र नकुइने फोहोर नछुटाए काठमाडौँ महानगरवासीलाई 500 जरिवाना। एसपीपी स्वीकृत गर्ने काम ओली नेतृत्वको सरकारले गरेको घाम जत्तिकै छर्लङ्ग छ, अध्यक्ष दाहालको भनाई। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा बर्ड फ्लू, सचेत रहन आग्रह। गरिबी निवारणमा गर्नुपर्ने लगानी फोहोर व्यवस्थापनमा लागेको छ, मन्त्री झाँक्रीको भनाई। फिफा वरियतामा नेपाल 8 स्थान तल झर्यो। नेपाल टेलिकमले घटायो इन्टरनेट र इन्ट्रानेटको लेजलाइन शुल्क। कुनको कति पुग्यो, सम्पूर्ण जानकारी पनि आजको समाचारमा। कोरोना संक्रमण दिनदिनै बढेको बढै। देशमा कति छन् अहिले संक्रमित? युक्रेनसँग नेपालले व्यापार घाटा 20 अर्ब 81 करोड पुगेको खुलासा। मलका लागि डिलरमा धाउँदा धाउँदा थाके किसान। सहरको फोहोरको समस्या झनै विकराल बन्दै गएको मन्त्री झाँक्रीको भनाई। बाँच्ने कला सिकाउन अनुपम खेर काठमाडौँमा। पशुपतिमा गरे पूजाआजा। नगदी बार्गेनिङ गर्ने न्यायाधीश र वकिललाई तत्काल कारबाही गर्न राप्रपाको माग। अप्पर सोलुको आइपिओ खुल्दै कति किता सेयर बिक्रीमा। विप्लवको साथ छोडे 4 प्रभावशाली नेताहरूले पूर्व माओवादीसँग एकता गर्ने तयारी। काठमाडौँको कला संस्कृतिलाई विश्वभर चिनाउन मेयर शाहको आग्रह। अमृता खत्री टन्डनको शव 71 दिनपछि उठाउने सहमति। सरकारलाई निश्चल बस्नेतको सुझाव। नेपालमा खिचिने विदेशी फिल्मलाई कर छुट गरौँ लगायतका आज दिनभरका महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि हामी महत्त्वपूर्ण समाचारको साथमा यहाँहरूको माझमा उपस्थित भएका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला। समाचारलाई एक लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँबाट यति बेला हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। सुझाव सल्लाह अनि प्रतिक्रिया भए पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। समाचारको सुरुमा रवि लामिछानेको प्रसङ्ग। लामो समयसम्म सञ्चार क्षेत्रमा काम गरेर चर्चा कमाएका रवि लामिछाने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर आगामी प्रतिनिधि सभा चुनावमा उठ्ने जमर्को गरिरहेका छन्। उनले घन्टी चुनाव चिन्ह लिएर चुनावमा अगाडि जाने घोषणा गरिसकेका छन्। उनी सञ्चार क्षेत्रमा रहँदा नमागिएको हिसाब अहिले माग्न थालिएको छ। उनले द लिडर नाम कार्यक्रममा अरूसँग पैसा असुलेर त्यसको हिसाब किताब नबुझाएको कतिपयको गुनासो छ। विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत हिसाब माग्ने क्रम जारी रहेको छ। एक व्यक्तिको दाबीका अनुसार 2 वर्ष अघि लामिछानेले ग्यालेक्सी टिभीमा द लिडर नामक रियालिटी सो सञ्चालन गर्ने उद्घोष गरेका थिए। न्युज 24 मा छँदै सो कार्यक्रम सञ्चालनमा ल्याउने उनको दाबी थियो। यो समाचार सूत्र न्युजमा उल्लेख गरिएको छ। दर्शकवृन्द, रवि लामिछानेले द लिडर नामक कार्यक्रम सञ्चालन गर्ने उद्घोष गरे तापनि उनले उक्त बाचा पूरा गरेका थिएनन्। धेरै व्यक्तिहरूले द लिडरमा फर्म भर्नका लागि पैसा खर्चिनु भएको छ। यस विषयमा तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। त्यस्तै अब अर्को समाचार। मूल्यवृद्धिको विरोधमा उत्रिएका प्रदर्शनकारी र प्रहरीबीच बानेश्वरमा झडप भएको छ। नेकपा एमालेको भातृ संगठन युवा सङ्घले मूल्यवृद्धि विरुद्ध मसाल जुलुस निकालेर सडक अवरुद्ध गरेपछि बिहिबार बेलुकी झडप भएको हो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा चर्को मूल्यवृद्धि गरेको भन्दै युवा सङ्घले बुद्धनगरदेखि नयाँ बानेश्वरसम्म मसाल जुलुससहित प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीले मूल्यवृद्धि फिर्ता गर, प्रधानमन्त्री राजीनामा दे लगायतका नारा लगाएका थिए। झडपपछि यस क्षेत्रमा यातायात सञ्चालन हुन सकेको छैन। पछिल्लो चरणमा भएको मूल्यवृद्धि अनुसार पेट्रोल प्रति लिटर 149 र डिजल मट्टीतेल 192 पुगेको। इन्धनको मूल्यवृद्धिसँगै खाद्यान्न, यातायात लगायतका क्षेत्रमा पनि महँगी बढेको छ। दर्शकवृन्द, महँगी दिनानुदिन बढिरहेको छ। नेपाल सरकारलाई तपाईँको सुझाव के हुन्छ? कृपया कमेन्ट गर्नुहोला। त्यस्तै अब बाघ आक्रमणको प्रसङ्ग। गएको 5 वर्षमा बाघको आक्रमणमा बाँके र बर्दियामा 29 जनाको निधन भएको छ। 5 वर्षको अवधिमा बर्दियामा 23 र बाँकेमा 6 जना गरेर 29 जनाको मृत्यु भएको हो। 5 वर्षमा बर्दिया र 23 र बाँकेमा 6 जना गरेर 29 जनाको मृत्यु भएको हो। दुवै निकुञ्जमा बाघ आक्रमणका घटना बढ्दै जाँदा मृत्यु हुनेको सङ्ख्या पनि बढेको हो। वन अतिक्रमण बढेको र भौतिक पूर्वाधारको विकासले बाघको वासस्थान खण्डित हुँदै जाँदा मानव र वन्यजन्तु बीच द्वन्द्व बढेको र त्यस क्षेत्रको जानकारहरूले बताउँदै आएका छन्। बाघ र मानवको द्वन्द्व बढ्दै जाँदा बर्दियाबाट मानव आक्रमणमा संलग्न 6वटा र बाँकेबाट एउटा बाघलाई नियन्त्रणमा लिएर अन्यत्र सारिएको छ। सन् 2018 मा बर्दिया राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रमा बाघको सङ्ख्या 87 र बाँके राष्ट्रिय निकुञ्जमा 21वटा बाघ रहेको तथ्याङ्क रहेको छ। सन् 2022 मा गरिएको गणनामा सो सङ्ख्या उल्लेख्य रूपमा वृद्धि हुने देखिएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। सुर्खेतको वीरेन्द्रनगरमा
बर्ड फ्लू देखिएको छ। वीरेन्द्रनगर 3 का कृषक टेकराज आचार्यको फर्ममा पालेका टर्की र कुखुरामा बर्ड फ्लू देखिएको प्रदेश पशुपक्षी निर्देशनालयले पुष्टि गरेको छ। बर्ड फ्लू देखिएपछि जिल्ला प्रशासन कार्यालयमा बसेको आकस्मिक बैठकले ती पक्षीहरू तत्काल नष्ट गर्ने निर्णय गरेको छ। प्रमुख जिल्लाधिकारी खगेन्द्र रिजालका अनुसार प्रभावित स्थलमा पक्षीहरू नष्ट गर्नका लागि आरआरटी पठाइसकिएको छ। बर्ड फ्लू पुष्टि भएको कुखुरा फर्म आसपासको क्षेत्रमा सेनिटाइज गर्ने निर्णय पनि बैठकले गरेको छ। बाख्रो बस्ती भएकाले त्रास फैलिन सक्ने भन्दै राति 8 बजेपछि मात्रै पक्षी नष्ट गर्न टोलीलाई निर्देशन दिएको पशुपक्षी निर्देशनालय कर्णाली प्रदेशका निमित्त प्रमुख मोहन गिरीले हामीलाई जानकारी दिएका छन्। त्यस्तै अब एसपीपी विवादको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी स्वीकृत गर्ने काम केपी ओली नेतृत्वको तत्कालीन सरकारले नै गरेको घाम जत्तिकै छर्लङ्ग भएको दावी गरेका छन्। अध्यक्ष दाहालले सन् 2015मा केपी ओली प्रधानमन्त्री र रक्षा मन्त्री भएको बेलामा सो प्रोग्राम अघि बढेको र 2019 सालमा त्यसमा ओली नेतृत्वको सरकारले नै त्यसमा सहमति गरेको पत्र भेटिएको भन्दै ओली नै त्यसमा जिम्मेवार देखिएको बताउनु भएको हो। बिहिबार पार्टीबाट ललितपुर जिल्लाको स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूको सम्मान तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उनले सो राष्ट्रघाती प्रोग्राम ओली जनप्रतिनिधिहरूको सम्मान तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले राष्ट्रघाती प्रोग्राम ओली नेतृत्वको तत्कालीन सरकारले नै अघि बढाएको पत्र आफूले भेटेको जिकिर समेत गरेका छन् र ओली गुटले सत्तारूढ गठबन्धनले सो प्रोग्राम अघि बढाए जसरी प्रचार गरेर झुट र बेइमानी गरेको उनको आरोप थियो। अध्यक्ष दाहालले तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी दूतावासले पठाएको सो सम्बन्धी पत्रमा रक्षा मन्त्रीको निर्देशन अनुसार भन्ने उल्लेख गरिएबाट पनि सो पत्रमा तत्कालीन प्रधानमन्त्री एवं रक्षा मन्त्री ओली संलग्न भएको पुष्टि हुने तर्क समेत गरेका छन्। दर्शकवृन्द, दबाव स्वरूप सबैजनाले नो एसपीपी भनेर कमेन्ट गर्नुहोला। त्यस्तै अब अर्को प्रसङ्ग। नेपाल टेलिकमले इन्टरनेट तथा इन्टरनेटको लिज लाइनको महसुल घटाएको छ। कम्पनीले असार 1 गतेदेखि लागू हुने गरी इन्टरनेट तथा इन्टरनेटको लिज लाइनको महसुल दर 36% घटाएको हो। इन्टरनेटको लिज लाइन अन्तर्गत 1 देखि 20 MBPS ब्यान्डविड्थको महसुल दर अब रु 1600 मात्र कायम गरिएको छ। यसअघि 2000 शुल्क रहेकोमा टेलिकमले 400 घटाएको हो। त्यस्तै 21 देखि 50 MBPS को महसुल दर 2300 रहेकोमा रु 1600 बनाइएको छ। 51 देखि 100 MBPS को 2100 र 100 MBPS ब्यान्डविड्थ भन्दा माथि क्षमताको महसुल 1900 रहेकोमा दुवैको महसुल घटाएर 1500 मा कायम गरिएको टेलिकमका प्रवक्ता सोमन अधिकारीले जानकारी दिए। उनका अनुसार इन्टरनेट लिजलाइन अन्तर्गत 1 देखि 10 MBPS ब्यान्डविड्थको महसुल रु 2700 रहेकोमा 2400 बनाइएको हो। त्यसैगरी 11 देखि 100 MBPS को 2400 रहेकोमा 2100 बनाइएको छ। त्यस्तै 100 MBPS भन्दा बढीको रु 2100 रहेकोमा 1800 कायम गरिएको छ। त्यस्तै अब कोरोना बढ्न थालेको प्रसङ्ग। पछिल्लो दिन कोरोना संक्रमितको सङ्ख्या बढ्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 49 जनामा संक्रमण पुष्टि भएको छ। बुधबार 31 जना र मङ्गलबार 19 जनामा संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 2494 नमुना परीक्षण गर्दा 49 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। सो अवधिमा 12 जना संक्रमणबाट मुक्त भएका छन्। हालसम्म 163 जना सक्रिय संक्रमित रहेका छन्। हाल 85,675 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। नेपालमा हालसम्म 11,19,866 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने 11,952 जनाको संक्रमणबाट ज्यान गएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सहरको फोहोरको समस्या झनै विकराल बन्दै गएको बताएकी छन्। बिहिबार काठमाडौँमा टुकुचा खोलाको फोहोर पानी प्रशोधन केन्द्र शिलान्यास गर्दै मन्त्री झाँक्रीले सहरको फोहोरको एकजना गरिबको समस्यालाई निवारण गर्ने भन्दा पनि ठुलो रहेको बताएकी हुन्। उनले सहरमा फोहोरको समस्या विकराल रहेको भन्दै त्यसलाई बेलैमा हल गर्नुपर्ने बताइन्। मन्त्री झाँक्रीले फोहोर गर्नेसँगै रकम उठाएर फोहोरको काम गर्न नसके पुस्तौसम्म ऋणको भारी बोकिरहनुपर्ने बताइन्। उनले फोहोर घरबाट चोक र खोलामा लगेर थुपार्ने परिपाटी बन्दै गएको भन्दै त्यसलाई बेलैमा व्यवस्थापन गर्न आवश्यक रहेको बताइन्। 11 महिनाको अवधिमा स्वदेशी वस्तु निर्यात गरेर मुलुकले 1 खर्ब 85 अर्ब 83 करोड रुपियाँ बराबरको मुद्रा आर्जन गरेको छ। समग्रमा आयात ठुलो भएकाले मुलुकको व्यापार घाटा 15 खर्ब 77 अर्ब 38 करोड पुगेको छ। हाल रसियाले आक्रामक गरिरहेको मुलुक युक्रेनसँग पनि नेपालको ठुलो व्यापार
नेपालको व्यापार ठूलो छ। नेपालसँग व्यापारका आधारमा युक्रेन 8औं मुलुक हो। युक्रेनबाट नेपालमा 11 महिनामा 20 अर्ब 81 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ। खास गरी तेलहनको कच्चा पदार्थ युक्रेनबाट बढी मात्रामा आयात हुने गर्दछ। त्यस्तै अब फुटबल टिमको प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टिमका फिफा वरियतामा 8 स्थान तल झरेको छ। फिफाले बिहिबार सार्वजनिक गरेको 9 वरियता अनुसार नेपाल 176औं स्थानमा छ, जुन पछिल्लो वरियताभन्दा 8 स्थान तल हो। नेपालले यसअघि वरियताको 168औं स्थान थियो। नेपालले भर्खरै मात्र एएफसी एसियन कप 23 को तेस्रो चरणको छनौट खेलेको थियो। छनौटको समूहमा एमा रहेको नेपाल जोर्डनसँग 2-0ले, कुवेतसँग 4-1ले र तेस्रो खेलमा इन्डोनेसियासँग 7-0ले पराजित भएको थियो। सोही प्रदर्शनको आधारमा नेपालको वरियता खस्किएको हो। वरियताको शीर्ष स्थानमा ब्राजिल र दोस्रो स्थानमा बेल्जियम छन्। तेस्रो स्थानमा भने फ्रान्सलाई पछि पार्दै अर्जेन्टिना उक्लिएको छ। त्यसै चौथो स्थानमा फ्रान्स र पाँचौं स्थानमा इङ्ल्यान्ड रहेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग। काठमाडौँ महानगरपालिकाले कुइने र नकुइने फोहोर एकै ठाउँमा मिसाउनेलाई साउन 1 गतेदेखि कारवाही गर्ने भएको छ। महानगरपालिकाले सूचना जारी गर्दै फोहोर छुट्याएर नराख्नलाई साउन 1 गतेदेखि 500 जरिवाना लागू गर्ने बताएको छ। फोहोर सङ्कलनका क्रममा फोहोरको पृथकीकरण नगरेको पाइए हरेक पटक जरिवाना गरिने महानगरपालिकाको चेतावनी छ। फोहोर छुट्याउने जिम्मेवारी उत्पादनकर्ताकै भएकाले त्यस्तो निर्णय गरिएको महानगरपालिकाको भनाइरहेको छ। महानगरपालिकाको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण 2077 को दफा 51 थर फोहोर मैला व्यवस्थापन 2068 को दफा 38 थमा जरिवाना गर्न सकिने व्यवस्था छ। काठमाडौँ महानगरपालिकाले सिस्टोल र वन्चरे डाँडा ल्यान्डफिल साइटमा प्रभावित स्थानीय र त्यहाँका बासिन्दा तहसँग आगामी 1 साउनदेखि फोहोर स्रोतमै वर्गीकरण गर्ने प्रतिबद्धता जनाएको छ। असार मसान्तसम्म मात्रै अहिलेकै अवस्थाको फोहोर फाल्न दिनु नुवाकोटको ककनी गाउँपालिका र धादिङको दुनेप्सी नगरपालिका सहमत भएका छन्। त्यस्तै अब आइपिओ सम्बन्धी अपडेट। अप्पर सोलो हाइड्रो इलेक्ट्रिकल कम्पनीको आइपिओ निष्कासन गर्ने तयारी भएको छ। कम्पनीले असार 20 गतेदेखि प्रतियोगिता 100 अङ्कित 19,57,50,000 मूल्य बराबरको 19,57,500 किता साधारण सेयरको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुला गर्न लागेको हो। कम्पनीले कुल निष्कासनको 2% हुने 39,150 किता कर्मचारीहरूलाई र 5% अर्थात् 97,875 किता सामूहिक लगानी कोषलाई छुट्टै बाँकी 18,20,475 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्ने जनाएको छ। त्यस्तै अब अर्को समाचार। बलिउड अभिनेता अनुपम खेर र नेपालबीच हार्दिक सम्बन्ध छ। उनी प्राय विभिन्न कामको सिलसिलामा नेपाल आइरहन्छन्। उनकै मुख्य भूमिका रहेको फिल्म उचाइको छायाङ्कन केही महिना अघि नेपालका हिमालय क्षेत्रमा भएको थियो। एक मोटिभेसनल कार्यक्रमको वक्ता भनेर खेर पुनः नेपाल आइपुगेका छन्। हयात होटेलमा आयोजित कार्यक्रममा उनले बिहिबार दिउँसो जीवन बाँच्ने कला र आशावादिताबारे अनुभव र ज्ञान बाँडे। बुधबार काठमाडौँ आइपुगेका उनी एक दिन बसेर बिहिबार बेलुका भारत फर्किएका छन्। एक बिमा कम्पनीले उनलाई वक्ताको रूपमा नेपाल ल्याएको थियो। बिहिबार बिहान पशुपतिनाथ मन्दिरमा पुगेर खेरले पूजाआजा गरे। पशुपतिमा जाँदा आफूलाई ऊर्जा प्राप्त हुने भन्दै उनले खुसी समेत व्यक्त गरे। उचाइ फिल्ममा अभिनेता खेरकै जमीको रूपमा अभिनय गरेका सरोज लामिछानेले मोटिभेसनल स्पिकर बनेर खेर काठमाडौँमा आइपुगेको जानकारी दिएका थिए। त्यस्तै आजको अन्तिम समाचार। फिल्म निर्देशक तथा कलाकार नक्सल बस्नेतले नेपालमा खिचिने विदेशी फिल्मलाई कर छुट गर्न सरकारलाई सुझाएका छन्। फेसबुक स्ट्याटस मार्फत निश्चलले विदेशी फिल्मको सुटिङको कर छुट गरी पर्यटन प्रचारमा सहयोग हुने अपेक्षा राखेका छन्। यसले गर्दा आर्थिक मन्दी कम गर्न डलर भित्रिने बाटो बन्ने उनको सुझाव छ। जतिसक्दो धेरै चलचित्र नेपालमा सुटिङ हुने वातावरण बनाउनु पर्यो। विश्वको ध्यान तान्ने गरी हिमालयन फिल्म फेस्टिभल भनेर आयोजना गर्न सकिन्छ, या पहिलेदेखि चलिरहेको माउन्टेन फिल्म फेस्टिभललाई राज्यले लगानी गरेर साउथ एसियाकै सबैभन्दा ठुलो फिल्म फेस्टिभल बनाउने लोड लाउनु पर्यो। निश्चलले लेखेका छन्। यस्तो कुरा गर्न सक्ने को होला खै। पलपलको न्युज अपडेटका लागि हामीसँगै जोडिनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।